स्वाभिमान भएका कारणले मलाई लाग्छ यतिखेर नेपालले कसैसँग झुक्नु पर्ने कसैसँग हात दिनु पर्ने डराउनु पर्ने परिस्थिति छैन। हामी अहिलेको इतिहासमा अहिलेसम्मको इतिहासमा हामीले भन्दै गर्दा अहिलेसम्म हामी कसैको गुलाम बनेका छैनौँ। हामी कसैमाथि अन्याय गर्दैनौँ, अत्याचार गर्दैनौँ, दमन गर्दैनौँ र कसैले हामी माथि आइलाग्यो भने फेरि गोर्खाली पार हामीले देखाउनु पर्ने हुन्छ। त्यतिखेर नरहेकी बाँस नरहेकी बाँसुरी हुन। आदरणीय मित्र, मैले तपाईँहरूलाई भन्नै पर्छ यतिखेर दुईटै दम्भका रूपमा रहेको ओली सरकार अहिले नेपालको भूमिलाई चाहिँ सुरक्षा गर्नका निमित्त कटिबद्ध देखिँदैन। उसले नेपालको भूमिवर्ती व्यवस्था गर्दै नेपालको सिमाना अहिले घट्दै गर्दाखेरि पनि उसले चाहिँ व्यवस्था गर्दै आफ्ना वरिपरिका सल्लाहकारहरूको अहिले विघटन गरेर नयाँ नियुक्ति गर्दैछ। मन्त्री परिषद विघटन गरेर फेरि नयाँ नियुक्ति गर्दै त्यसलाई प्रायोरिटी अर्थात् महत्त्व ठानिरहेको छ। तर नेपालको भूमि फस्किँदै जाँदा कसै कुनै देशले भारत वा चाइनाले आक्रमण गरेर त्यसलाई चाहिँ कब्जा गर्दै गर्दा ओली सरकार चिर निन्द्रामा छ। त्यसकारण यसका विरुद्धमा सबै नेपाल विद्यार्थीसँगका साथीभाइहरू अहिले जुन हामी साङ्केतिक रूपमा आन्दोलनको मैदानमा उभिएका छौँ यसै गरी सशक्त रूपमा हामी मर्न तयार छौँ। हामीलाई मृत्यु सह्य छ तर हाम्रो नेपाल आमाको एक मुठी माटो पनि कसैले कब्जा गर्ने दुष्प्रयास गर्छ भने त्यो हामीलाई सही छैन भन्दै तपाईँहरूको बिचबाट बिदाउन चाहन्छु। धन्यवाद जय नेपाल। धन्यवाद पुष्प कुमार साईजी।